नमस्कार, स्वागत छ हजुरहरुलाई मेरो युट्युब च्यानलमा। आज म हजुरहरुलाई शपिङ ब्याग कसरी बनाउने भन्ने तरिका सिकाउन गइरहेको छु। यो चाहिँ नि हामीहरुलाई डेली युजलाई चाहिँ नि काम लाग्ने चीज हो। यो शपिङ ब्याग, यो ब्याग यस्तो हुन्छ। यसको पकेट पनि एउटा छ। यो हो, यो यसरी यसलाई पकेटमा यसो बन्द गरेर सानो बनाउन सकिन्छ। यसरी यसो गरेर यसरी पकेटमा हाल्ने। यो यतिको सानो हुन्छ। यतिको यो पर्समा हाले पनि जेमा हाले पनि यो लिएर गएर बजार सपिङ गर्नलाई हुन्छ। यो यत्रो हुन्छ। यो अब योलाई चाहिँ नि हामीलाई 1 मिटर कपडामा हामीले 3टा बनाउन सकिन्छ। यो कपडा चाहिँ नि वाटरप्रुफ कपडा हो, चिप्लोमा वाटरप्रुफ कपडा हो। यो पानी छिर्दैन। यसमा चाहिँ नि हाम्रो 3टा चाहिँ नि बन्छ 1 मिटरमा। 1 मिटरमा यो चाहिँ नि 60 इन्चको लम्बाइ हुन्छ। यो चौडाइ 1 मिटर भए पनि 60 इन्चको लम्बाइ हुन्छ। यो हामीले चाहिँ नि अब 3टा चाहिँ नि बनाउन सकिन्छ। अब हामी ल बनाउनुतिर लागौँ। अब हामीले यसलाई बराबर नापौँ। अब यो डबल फोल्ड कपडा हो। यो बन्द भाग यो आफूतिर बनाउने, खुल्ला भाग यतातिर बनाउने। यो बन्द भागबाट यसरी लिने। यो अब 28 लम्बाइ 28 लिने। यहाँदेखि यहाँ 28 लम्बाइ 28, चौडाइ 18। यो चौडाइ यसको 18 लिने। अट्ठाइस, अठार गरेर यसलाई तान्दिने, बराबर गराउने, मिलाउने। अट्ठाइस गरेर यसलाई बराबर मिलाउने। अब यसलाई 4 फोल्ड गर्ने। 4 फोल्ड यसरी 1 2 3 4 फोल्ड, 1 2 3 4 फोल्ड गर्ने। 4 फोल्ड गरेपछि मैले यसरी पिन लगाइदिने। यो एकदम हल्लिन्छ यो कपडालाई। अनि पिन लगाउने। पिन लगाएपछि 4 फोल्ड गरेर पिन लगाउने। पिन लगाएपछि यो जुन बन्द भाग छ यो आफूतिर पार्ने। यो खुल्ला भाग चाहिँ यतातिर पार्ने, उतातिर पार्ने। अब यो यसलाई यति गरेर अब यसलाई चाहिँ नि यो तलबाट यो बन्द भागबाट लिने। यो 17 लिने, 16 लिने। 16 बन्द भागबाट 16 इन्च लिने। यहाँबाट हामीले 16 इन्च लियौँ। अब यहाँबाट माथिबाट यहाँबाट यो खुल्ला भाग छ जुन, यो खुल्ला भागबाट
4.5 इन्च लिने, 4.5 4.5 लिने, 4.5। अनि यो लम्बाइ पनि हामीले कति लिथ्यौँ, यो उताबाट 16, यो बच्यो हामीलाई 12। यहाँबाट यहाँ 12 बच्यो, अनि यहाँबाट यहाँ पनि 12 लिने। यहाँबाट यहाँ 4.5 लिने। यहाँबाट यहाँ 4.5 लिने, 4.5 लिने। यहाँबाट यहाँ 12 लिने। यहाँबाट तलबाट यहाँ 16 लिने। अनि त्यसपछि फेरि यहाँबाट 1 इन्च अझै लिने। यहाँबाट यहाँ अझै 1 इन्च लिने यसरी। अनि यो जोइन्टबाट यो जोइन्टमा सिधा लाइन खिच्दिने, लाइन ड्र गरिदिने यो यसरी। तलबाट नलिने, माथिबाट 1 इन्च लिने गरेर यहाँ हल्का यसरी गोलाइ गरिदिने, यसरी गोलाइ गरिदिने। यो लाइनमा यसरी गरेर यो लाइनमा गोलाइ गरिदिने। गोलाइ गरिदिएर अब काटिदिने यसलाई। यहाँ हामीले यस्तरी झोला आउँछ। अब यो बचेको जुन छ गोलाइ, यसलाई चाहिँ नि खल्ती बनाउने एउटा। 7 इन्च लम्बाइ लिने, चौडाइ चाहिँ नि जो गोलाइको जति छ त्यति लिने। यो 5 इन्च छ गोलाइ लम्बाइ। यो लम्बाइ 6 इन्च, चौडाइ 5 इन्च। यो हाम्रो राख्ने खल्ती भयो यसरी। यति ठुलो राख्न चाहनुहुन्न भने अलि सानो बनाए पनि हुन्छ। यसरी सानो गरेर 5x5 को गराए पनि हुन्छ, 4x4 को गराए पनि हुन्छ, 6x6 को गराए पनि हुन्छ खल्तीलाई। त्यसैबाट निक्लिन्छ। यो हाम्रो झोला चाहिँ अब काट्यो। अब सिलाउनुतर्फ लागौँ। अब जुन हाम्रो यो छुट्टा छुट्टै यो जुन छ, यो एकातिर, यो एकातिर। अब यसलाई चाहिँ नि यो यसरी जोड्ने, एउटैमा जोड्ने। यो यसरी यो एउटैमा जोड्ने। यो एक भाग यो जुन लाइन छ यही लाइनमा जोड्ने। दुईटा एक आपसमा जोडियो यसरी जोड्ने। अब यसलाई बराबर गरेर अब बराबर गर्ने। यहाँबाट हामीले यहाँ 16 इन्च अघि छोडेको थियौँ नि, त्यही 16 इन्च लिने। यो तलबन्द भागबाट यसरी 16 इन्च लिने। 16 इन्च यसरी गरेर यो 16 इन्चमा दुईटैतिर सिलाउने। यतातिर पनि 16 इन्च लिने, यतातिरबाट पनि 16 इन्च लिने, बराबर राखेर यसरी सिलाउने। यताबाट पनि त्यसरी सिलाउने। 16 यहाँबाट आधा इन्च मार्जिन छोडेर अनि सिलाउने। अब एकातिर यसरी सिलायो 16 इन्च गरेर, अर्कोतिर पनि त्यस्तै गरी आधा इन्चको मार्जिन राखेर सिलाउने। दुईतिर सिलाइमा हामीले दुईतिर सिलियो। अब यसलाई चाहिँ नि ह्यान्डल अब हामीले सिलाउनु पर्यो। यो ह्यान्डललाई यस्तो गरेर यसरी फोल्ड गर्ने, यस्तो गर्ने, यसरी फोल्ड गरेर सिलाउने यसलाई।
यसरी गरेर सबै यो यहीँसम्म यसरी अर्को पनि गरेर यसरी बराबर गरेर मसिनो गरेर फोल्ड गरेर सिलाउने यसरी। अब यो यसरी सिलाउने, यो एकतिरबाट यसरी गरेर यसरी यहाँसम्म जाने, यसरी सिलाउने, यहाँबाट फेरि यसरी आएर अर्कोतिरबाट यसरी आएर यसरी सिलाउने। एक साइड हाम्रो तयार भयो। अब हामी अर्को साइडतिर सिलाउन जाँदैछौँ। अब यसलाई पनि यस्तै गरेर फोल्ड गरेर सिलाउने, यस्तै गर्ने, यसरी फोल्ड गरेर चारैतिर यसलाई पनि यस्तै गोलाइ अनुसार पुरै गोलाइ यसरी गरेर सिलाउनु होला यसलाई पनि। अब हामीले यहाँ दुईटैतिर यसरी सिलायौँ, यताको भाग पनि सिलायौँ, यताको भाग पनि सिलायौँ, यसरी हामीले दुईटैतिर सिलायौँ यो। अब यसलाई चाहिँ नि यो सिलाइ बन्द गर्नलाई, यसो बन्द गर्नको लागि हामीले यहाँबाट 6 इन्च, यहाँबाट ठ्याक्कै यसरी 6 इन्च लिने, 6 इन्चबाट बन्द गर्ने यसरी 6 इन्चबाट बन्द गरेर यहाँबाट पनि 6 इन्च लिएर यहाँसम्म गरेर 6 इन्च, अनि यति बन्द गर्ने, यहाँ पनि 6 इन्च छोड्ने, अनि अरू सबै बन्द गरिदिने। यसरी डबल गरेर यसरी फोल्ड गरेर अनि सिलाउने, यसरी फोल्ड गरेर त्यो सिलाउने सबै। यहाँदेखि यहाँ 6 इन्च हामीले जुन छोडेको थियौँ, 6 इन्च छोडेर हामीले यो बन्द भाग बन्द गरेको थियौँ, यसै यो पट्टी सिलाएको थियौँ। यदि 6 इन्च छोडेर यहाँसम्म पट्टी सिलाउने। अब यसलाई चाहिँ नि भित्र यसो गरेर फर्काएर यसलाई जुन हामीले यो आधा इन्च छोडेको थियौँ, त्यो आधा इन्च भागलाई चाहिँ नि यो यस्तो गरेर भित्र गरेर यो दुईटै यसरी भित्र गरेर सिलाइदिने। यो सिलाइ यसलाई छोप्ने, यसरी गरेर सिलाइ यसरी गरेर छोप्ने, यसरी। अब छेउमा चाहिँ यस्तो फिनिसिङ गरेर सिलाउने, भित्र हालेर अघि मैले सिकाए अनुसार त्यसरी गराउनु होला। अब यसलाई चाहिँ नि यसरी फोल्ड गरेर 2 इन्च यसरी 2 इन्च यसरी फोल्ड गर्ने, तल भागलाई यताबाट 2 इन्च यताबाट फोल्ड गर्ने। पहिला यो 2 इन्च फोल्ड गरेर सिलाउने, यसो गरी डबल हान्ने, यताबाट भयो। अब तलको भाग यसलाई यताबाट पनि 2 इन्च, यताबाट 2 इन्च, यताबाट 2 इन्च, यो 20मा चाहिँ नसिलाउने। अब यसलाई फर्काउने, यस्तो हुन्छ झोला। यस्तो हुन्छ यो। अब यसलाई खल्ती हान्ने, यसलाई पकेट, यो खल्ती भन्यो भने पकेट हुने, यो खल्ती हान्ने। यो खल्तीको दुईटै भाग लिने, अनि यसलाई दुईटैलाई यस्तरी सिउने। पहिला चाहिँ नि यो खल्तीको माथिको त्यो भागलाई सिउने, यसरी यहाँदेखि यहाँ यसरी सिउने। दुईटैतिर माथि यसरी गरेर दुईटैतिर पट्टि सिलाउनु होला। अनि यसलाई चाहिँ नि फेरि यसरी गरेर सिलाइदिने, चारैतिर यसरी एकतिर खुल्ला छोड्ने, माथि यो भाग यो चारैतिर सिलाइयो। यसलाई चाहिँ नि उल्टो पारेर यसलाई पनि यसरी चारैतिर सिलाउने। अब यसलाई बराबर फोल्ड गरेर यसो बिचमा सिनो लगाउने एउटा, यसलाई पनि बराबर गरेर
डबल फोल्ड गरेर यसलाई पनि बराबर गरेर बिचमा चिनो लगाउने यसलाई पनि यसो गरेर बिचमा यसरी चिनो लगाउने बिचमा यसरी चिनो लगाउने यहाँबाट 3 इन्च छोडेर बिचबाट 3 इन्च छोडेर यो खल्ती यसरी हाल्दिने बिच गरेर यसरी बिचमा एउटा यसरी निकाल्ने यो बिचमा यसरी राख्ने अनि यसलाई पहिला बिचबाट अनि सिलाइदिने अनि यहीँबाट फेरि यसरी फर्काएर सिलाउने अब यहाँ हाम्रो झोला रेडी भयो खल्ती यसरी हालेर झोला हाम्रो यसरी रेडी भयो